नमस्कार। हामी कहाँ लोकल कुखुरा पाल्ने किसानहरूले दुई थरी समस्याहरू लिएर आउनुहुन्छ। पहिलो समस्या कहाँबाट सुरु गर्ने भन्ने, दोस्रो समस्या सुरु त गरेँ तर कुखुरा पालेर घाटा भइरहेको छ भन्ने कुरा। यो सबै कुराको समाधान चाहिँ हामीले यो भिडियोमा भन्नेछौँ। हामीले यो भिडियोमा लोकल कुखुराको चल्लाबाट सुरु गर्दा चाहिँ के कुराहरूमा ख्याल गर्ने भन्ने विषयमा विस्तृतमा कुरा गर्नेछौँ। अब हामीले लोकल कुखुरा पाल्ने भनेर त आँटियो, निर्णय गरियो, तर सुरु कहाँबाट गर्ने भन्दा सुरु चल्लाबाट हुन्छ। हामीले खोर बनाइसक्छौँ, खोर बनाइसकेपछि चल्ला हाल्छौँ। चल्ला कति हाल्ने, कस्ता चल्लाहरू हाल्ने, कुन जातका चल्लाहरू हाल्ने, मेरो सुझाव के हुन्छ भन्दा तपाईँहरूले लोकल कुखुरा पाल्दा चाहिँ मिसाएर मिक्स्ड पाल्नुहोस् र हजार चल्लाबाट सुरु गर्नुहोस्। अहिलेको बजारको मूल्यको कुरा गर्ने भने एउटा लोकल कुखुराको चल्लालाई 30-50 रुपियाँसम्म पार्छ तपाईँको ठाउँ हेरिकन। त्यसकारण तपाईँले 50,000 मात्रै पनि चल्लामा लगानी गर्नुभयो भने तपाईँलाई मजाले पुग्छ, मजाले त्यो कुखुरा पालन चाहिँ राम्रो हुन्छ, अलिकति व्यावसायिक पनि हुन्छ। हामीले हजार कुखुरा पालिरहेका छौँ भने कसरी बाँड्ने त? मैले भने थरी थरीका कुखुराहरू पाल्ने, तर थरी थरीका कुखुरा कसरी पाल्ने त? हामीले ती हजार कुखुरामध्ये 700 कुखुरा चाहिँ के गर्नुपर्छ भन्दा हेर्दाखेरि लोकल कुखुरा जस्ता देखिने तर विकासे जातका कुखुराहरू, न्यू हेम्पसायर, ब्ल्याक अस्ट्रेलोप लगायतका कुखुराहरू पाल्ने 700 चल्लाहरू कुखुराहरू। यसबाट के हुन्छ भन्दा यी कुखुराहरू अलिकति छिटो बढ्छन्, रोग लाग्ने क्षमता कम हुन्छ, दाना अलिकति बढी खान्छन् र छिटो समयमै तयार हुन्छन्। एउटा समय यस्तो आउँछ कि तपाईँलाई कुखुरा पाल्दा तपाईँहरूले दाना खुवाइरहनु भएको छ, लगानी गरिरहनु भएको छ, तर त्यसबाट प्रतिफल आइरहेको हुँदैन। जबसम्म प्रतिफल आउन सुरु हुँदैन, जबसम्म कुखुराले आफै आम्दानी गर्न सुरु गर्दैन, तबसम्म हामीले लगानी गर्दा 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 हामी टाट पल्टिने, धेरै कुखुरा फार्महरू टाट पल्टिने समस्या पनि यो नै हो। उहाँहरूले सबै पैसा चाहिँ सुरुमै दानामा वा खोर बनाउँदा खर्च गर्नुहुन्छ वा चल्लामा खर्च गर्नुहुन्छ र दाना खुवाउन नै पुग्दैन। हामीले त्यसकारण 3-4 महिनासम्म दाना खुवाउने पैसा चाहिँ हुनु पऱ्यो, हाम्रो बिजनेस सुरु गर्दा नै त्यति पैसा चाहिँ छुट्याउनु पऱ्यो। त्यो भएपछि के हुन्छ, हामीले अब ती विकासे जातका कुखुराहरू हालेका छौँ 700 कुखुरा हामीले लोकल साकिनिहाल्छौँ। किन भन्दा साकिने जातका कुखुराको डिमान्ड बढी छ, हामीले पाल्न त अलिकति बढी पर्छ र यो साकिने जातको कुखुराहरू ओथारो पनि बस्छ। त्यसपछि हामीले 100 कडकनाथ कुखुरा हाल्छौँ र 100 प्वाखोल्टे कुखुरा हाल्छौँ। यसरी हजार कुखुरा हालिसकेपछि हामीले त्यो रेसियोमा त्यो मिलाएर हामीलाई चाहिँ अब निम्न कुराहरूको फाइदा हुन्छ। हामीले हाम्रो खोरले लगभग 2.5 महिना भएपछि आम्दानी गर्न सुरु गर्छ। हो, सुरुवातको समयहरूमा यसले आफूलाई दाना मात्रै पुर्याउने वा दाना पनि नपुर्याउने आम्दानी गर्ला, तर खैर जेसुकै होस्, आम्दानी गरिसकेपछि हाम्रो काम गर्ने जोस पनि बढ्छ र हामीलाई केही सहज हुन्छ। दोस्रो कुरा, अब त्योमध्ये पनि हामीले भालेहरूबाट बेच्न सुरु गर्नुपर्छ। किन भन्दा भाले छिटो बढ्छ र भाले धेरै पालेर हामीलाई फाइदा पनि छैन, त्यसले अन्डा पनि दिँदैन, त्यसको तौल पनि एउटा निश्चित समयसम्म मात्रै बढ्छ, त्यसपछि तौल पनि बढ्दैन। त्योपछि अब हामीले अन्डाको लागि यदि बिक्री भयो भने त हामीले बेच्न सक्यो, तर बिक्री भएन भने हामीले ती कुखुराहरूले जति खाइरहेका छन् त्यो खाने कुरा चाहिँ अन्डाबाट पनि तिनीहरूले खाने आफूलाई खान चाहिँ पुर्याउँछन् र केही फाइदा हुन्छ। अन्डाबाट अन्डा मात्रै बेचेर चाहिँ एकदमै कम फाइदा हुन्छ यो लोकल कुखुराहरूको, किनभन्दा यिनीहरूले धेरै अन्डा पार्दैनन् र लोकल कुखुराको अन्डा भन्ने बित्तिकै एकदमै महँगोमा नि बिक्दैन, त्यो लेयर्स जस्तै हो, 2-4 रुपियाँ मात्रै तलमाथि हो। त्यसकारण तपाईँले पोथी राख्नुभयो भने, भाले बेच्नुभयो र पोथी राख्नुभयो भने उनीहरूले आफ्नो दाना खाने पैसा चाहिँ त्यो अन्डाबाट पनि निस्किन्छ। तेस्रो कुरा, तपाईँले यदि तपाईँको कुखुराहरू भाले लागेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एउटा साकिने कुखुरा बराबर 15-20 अन्डा तपाईँले सेक्नलाई दिन सक्नुहुन्छ। यसरी 15-20 अन्डा दिँदा तपाईँले 12-15 चल्ला प्राप्त गर्नुहुन्छ, त्यो पनि एकदमै कम लगानीमा। हो, यसरी सुरु गर्नुभयो भने तपाईँको लोकल कुखुरा पालन बिजनेस अथवा व्यवसाय राम्रो हुन्छ।
यो भन्दा धेरै जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नु होला, हाम्रो च्यानललाई लाइक गर्न नबिर्सनु होला, शेयर गर्न नबिर्सनु होला।